नमस्कार, अन द स्पटमा स्वागत छ। म रिया भण्डारी। धेरै जनताले भनिरहेका छन् अब रोगले होइन भोकले मरिने भइयो। कोरोना भाइरस नियन्त्रणको लागि, कोरोना रोकथामको लागि सरकारले लकडाउन गर्यो, निषेधाज्ञा गर्यो, त्यो पनि प्रभावकारी देखिएन। त्यस अवधिमा पनि संक्रमण बढिरहेकै थियो र यस्तो अवस्थामा अब खुल्ला गरेरै सावधानी अपनाएरै अघि बढ्नुपर्ने देखिएको छ। धेरै विज्ञहरूले पनि अब लकडाउन भन्दा पनि सावधानी अपनाएर अघि बढ्न सुझाव दिइरहेका छन्। पछिल्लो समयको सरकारले गरेको कोरोना नियन्त्रणमा गरेको गतिविधि, सरकारले ल्याएको योजना कतिको प्रभावकारी रह्यो, अब के गर्नुपर्छ र आम जनता अब कसरी सावधान हुने, कसरी सावधानी भएर अघि बढ्ने, यसै विषयमा कुराकानी गर्नको लागि आजको अन द स्पटमा वरिष्ठ जनस्वास्थ्यविद तथा वरिष्ठ चिकित्सक डाक्टर के राई हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब कसरी चाहिँ अघि बढ्ने, एकदमै कोरोना संक्रमण बढिरहेको छ, भिडभाड पनि बढिरहेको छ, जनताले पनि अब भोकले मरिने भयो, रोगले भन्दा पनि भनिरहेका छन्। यस्तो स्थितिमा कसरी अघि बढ्नु पर्ला? अब चाहिँ के छ भने रियाजी, यो एउटा सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अब जनतालाई चाहिँ नि के छ भने रोगसँग लड्नको लागि पनि स्वस्थ निरोगी हुनु पर्यो। निरोगी कसरी भइन्छ भन्दाखेरि स्वस्थ खानेकुरा खानु पर्यो, खाना प्राप्त गर्नुको लागि काम गर्नु पर्यो। त्यसैले चाहिँ नि घरभित्र थुनेर त अब चाहिँ मान्छेले खाना नै पाउँदैन। खाना नभइसकेपछि भोकै हुने भए, भोकै भइसकेपछि रोगसँग कसरी लड्ने। त्यसै कारणले अब आर्थिक गतिविधि बढाउनुको लागि पनि यसरी लकडाउन गरेर निषेधाज्ञा गरेर त्यो चाहिँ नि समस्याको समाधान हुने होइन। यथार्थमा हामीले अब गर्नुपर्ने के हो भने यो रोगसँग लड्दै अगाडि कसरी बढ्ने, रोगसँग कसरी बस्ने हो। तपाईँ सँगै हिँड्नु भएको छ, त्यो रोगका कीटाणु पनि तपाईँसँगै अगाडि बढिरहेछ, अर्को व्यक्तिले रोग लिएर हिँडिराखेको छ। त्यसकारण त्यसबाट बस्नुपर्छ। जनस्वास्थ्यको चाहिँ नि मापदण्ड अनुसार अब सुरक्षाका कवचहरू सँगै लिएर हिँड्नु पर्यो। सुरक्षाका कवच भन्नाले अब सबभन्दा प्रभावकारी मास्क नै हो। मास्क लाउनु पर्यो, सर्जिकल मास्क सबैले लाउनु पर्यो। सर्जिकल मास्क नभयो भने कपडाको मास्क तीन लेयरको, तीन तहको चाहिँ नि तीनटा तह भएको चाहिँ नि सफा कपडाको मास्कले पनि यो कोरोना भाइरसबाट जोगाउनु चाहिँ मद्दत गर्छ। आफ्नो काममा व्यस्त हुने, डिस्टेन्स भन्नाले अब दूरी मेन्टेन गरेर अगाडि बढ्ने, दूरी मेन्टेन गर्ने, हुलमा भिडभाडमा नजाने। अब यो कुरा चाहिँ नि धेरैचोटि आइसकेको छ। यसलाई चाहिँ यसलाई एकदमै सिरियसली यो जुन जनस्वास्थ्यको सुरक्षाको मापदण्डहरू, सुरक्षाको चाहिँ नि अपनाएर सुरक्षाको चाहिँ नि आदत, यसलाई बिहेभियर चेन्ज भनेर भनिन्छ। त्यो बिहेभियर चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। हात मिलाउनु भएन, धेरै नजिक जानु भएन। अब यसरी चाहिँ जानुपर्ने हो। किनभने योभन्दा अगाडि पनि सरकारको तर्फबाट पनि धेरै कमजोरी भएको कारणले म यो प्रश्नमा आउँदै थिएँ। धेरैले टिप्पणी गरे, टीका टिप्पणी गरे, लकडाउन गरिरहेको बेलामा, निषेधाज्ञा गरिरहेको बेलामा पनि संक्रमण बढ्यो, त्यो त प्रभावकारी भएन भनियो। नेपालमा यो स्थिति आउला भन्ने तपाईँ विज्ञहरूको आकलन थियो या सरकारको लापरवाही या सरकारले गरेको कुनै कमी कमजोरीले गर्दा नै यो स्थिति आएको हो त? अब धेरै देशमा चाहिँ के भएको छ भने प्रभावकारी नियन्त्रणका उपायहरू अपनाइयो। जस्तै अब राष्ट्रकै कार्यकारी प्रमुखकै अध्यक्षतामा एउटा चाहिँ नि राष्ट्रव्यापी क्याम्पेनहरू, राष्ट्रव्यापी अभियानहरू, महामारी नियन्त्रण अभियानहरू को चाहिँ नि कार्यान्वयन भयो। त्यसमा स्रोत साधनहरू परिचालन भए। सरकारको सम्पूर्ण चाहिँ नि तपाईँको स्रोत साधनहरू परिचालित भयो। त्यसले गर्दाखेरि रोग नियन्त्रण भयो। जस्तै सबभन्दा अगाडि वुहानमा, चाइनामा चाहिँ नि भएको रोग नियन्त्रण गर्न चाइना सफल भयो। त्यस्तै दक्षिण कोरिया सफल भयो। जापान, विभिन्न कन्ट्रीहरू, पछि गएर तपाईँको इटली नै सफल भयो होइन। विभिन्न देशहरू सफल भयो। तर चाहिँ नि त्यो हाम्रो देशमा चाहिँ के भयो भने अब कार्यकारी प्रमुख आफै पनि अलि अस्वस्थ, अनि अरूलाई जिम्मा लाइयो, उप प्रधानमन्त्रीलाई जिम्मा लाइयो, जसको चाहिँ नि टेक्निकल प्राविधिक ज्ञानहरू नभएका मान्छेलाई जिम्मा लाइयो। त्यसपछि स्रोत साधनको परिचालनहरू राम्रो भएन।
सबै देश सम्पूर्ण देश चाहिँ एक ढिक्का भएर राष्ट्रिय अभियानको रूपमा लाग्नुपर्ने थियो। त्यति बेला चाहिँ नि त्यो चाहिँ नि काम भएन। क्वारेन्टाइनहरू त मजाले बनाएर क्वारेन्टाइन राख्ने यस्तो व्यवस्था त थियो नि, होइन र? यो क्वारेन्टाइन चाहिँ तपाईँको क्वारेन्टाइन देशभरिका क्वारेन्टाइनहरू चाहिँ कोरोना वितरण केन्द्र भए, किनभने त्यो मिडियामा पनि छापछाप्दै आएको थियो। स्वास्थ्यको मापदण्ड WHO को मापदण्ड अनुसारको क्वारेन्टाइनहरू बनेन। त्यसमा चाहिँ नि तपाईँको अब 2 जना सङ्क्रमित भएको भए त्यहाँ बस्ने जतिजना थिए 80 जना 100 जना 200 जना सबै सङ्क्रमित भयो, किनभने एउटै कोठामा राखिन्थ्यो। त्यहाँ चाहिँ नि एकै ठाउँमा खानेकुराहरू खुवाइन्थ्यो। त्यहाँ मास्कको वितरण थिएन, हाइजिनको व्यवस्था थिएन, पानीको व्यवस्था थिएन, खानाको पनि राम्रो व्यवस्था थिएन। सुत्ने कोठाहरू सबै एक ठाउँमा बाख्रा सुँगुर जस्तो राखिएको थियो। अब त्यसपछि PCR टेस्टहरू नभइकन घर घर पठाइयो। गाउँमा गएर चाहिँ नि सबैले त्यो क्वारेन्टाइन चाहिँ क्वारेन्टाइन चाहिँ बाट जो गए तिनीहरूले चाहिँ नि आफ्नो समुदायमा आफ्नो गाउँमा समुदायमा कोरोना चाहिँ नि फैलाए। अब सङ्क्रमित नभएका मान्छेहरू पनि क्वारेन्टाइनमा बसेर कोरोना लिएर घर गए। त्यसै कारणले अहिले चाहिँ नि समुदायमा प्रशस्त फैलिसकेको जताततै भयावह स्थिति भएको कारण चाहिँ त्यो अव्यवस्थित स्वास्थ्यको मापदण्ड अनुसारको क्वारेन्टाइन व्यवस्था नभएको कारणले, भद्रगोल भएको कारणले नै अहिले चाहिँ नि देशभरि कोरोना फैलिएको हो। अब अहिले चाहिँ नि अब आएर अब दोष दिएर पनि भएन। त्यति बेला बुद्धि पुगेन। अब जुन बेला चाहिँ नि लकडाउन गरियो, लकडाउन भनेको चाहिँ तयारीको लागि गरिन्थ्यो। त्यसमा स्वास्थ्य सुरक्षाको सामानहरू ल्याउनु पर्ने, त्यसमा चाहिँ तपाईँको PCR किटहरू नै एभाइलेबल थिएन, PCR मेसिनहरू एभाइलेबल थिएन। अनि जति पनि तपाईँको तयारी गर्नुपर्ने हो त्यो केही पनि भएन। ती चाहिँ नि लगभग 6 महिना हाम्रो खेर गयो। खालि चाहिँ नि मान्छेलाई थुनेर राखियो, आर्थिक हिसाबले तसनस बनाइयो, होइन? तर स्वास्थ्य मन्त्रीज्यूले के भन्नुभएको छ भने अहिले सरकारले कोरोना नियन्त्रणमा गरेको काम नदेख्नेहरूलाई चाहिँ मोतीबिन्दु लागेको हुनुपर्छ। त्यति काम हामीले गरे हौँ, कसरी नदेखेको भन्ने कुरा छ। अब उहाँले चाहिँ नि मोतीबिन्दु भएको कसलाई देख्नुभयो? किनभने सबै जनताले चाहिँ नि 3 करोड जनताले हेरिराखेको हो, होइन? किनभने नेपालमा चाहिँ राम्रोसँग व्यवस्थापन नभएकै हो। मिडियामा पनि त्यस्तो आएको थियो, धेरै ठाउँबाट कम्प्लेन आएको थियो। विश्वमा के भइरहेछ अरू देशमा, कतिकोलाई प्राथमिकताका साथ राज्यका स्रोत साधनहरू परिचालन भएका छन्, कसरी रोके त भनेर चाहिँ नि त्यो हेर्नेहरू पनि नेपालभित्रै छन्। किनभने धेरै अप्ठ्यारो अवस्थामा पुगेका चाहिँ नि इटलीले त्यसलाई व्यवस्थापन गर्न सक्यो। त्यस्तै गरिकन हाम्रै वरिपरिको देश भारत बाहेक भारतको चाहिँ अव्यवस्था यथावत छ। तर चाहिँ नि तपाईँको अरू देशले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेको हो। तर चाहिँ नि जहाँ चाहिँ नि अलि अहङ्कारी चाहिँ नि कार्यकारी प्रमुखहरू राष्ट्रपतिहरू भए, जस्तो अमेरिका जस्तो साइन्सलाई नमान्ने, त्यस्तै केही देशहरू जहाँ चाहिँ नि साइन्सलाई विज्ञानलाई नमान्ने, अब आफ्नै चाहिँ नि अहङ्कारमा हिँड्ने देशहरू बाहेक अरू देशमा त राम्रोसँग साइन्सलाई विज्ञानलाई मानेर र विज्ञहरूको कुरा अनुसार चाहिँ नि आफ्नो स्रोत साधन परिचालन गर्ने देशहरू त सफल भए नि त। अब चाहिँ सरकारले के गर्नु पर्ला? अहिलेसम्म जे जति कार्य भयो, कति कमजोरी के कति भयो अब सरकारले के गर्नु पर्ला? स्वास्थ्य मन्त्रालयले अब 25,000 एक्टिभ सङ्क्रमित भएको बेलामा चाहिँ लकडाउन फेरि गर्नुपर्छ भनिरहेको छ। अब के गर्नु पर्ला सरकारले? फेरि लकडाउन गर्नु यो राम्रो उत्तम आइडिया हो कि होइन? लकडाउन त सरकारले जानेको एउटा मात्रै विकल्प हो। लकडाउन भनेको नियन्त्रणको उपाय नै होइन, त्यो एउटा तयारी गर्ने टाइम बाई गरेको हो, टाइम लिएको हो। त्यस कारण चाहिँ लकडाउन गर्नु यसको चाहिँ नि कुनै पनि यसको उपचारको पद्धति पनि होइन। लकडाउन चाहिँ धेरै 6 महिनाभन्दा बढी लकडाउन भइसक्यो, तर चाहिँ नि मान्छेको चाहिँ नि आर्थिक अवस्था तहस नहस भए, मान्छे भोकै मरे। मिडियामा पनि आएको छ, कयौँ मान्छेहरू भोकै मरेका छन्, कतिले रोजगारी गुमाएका छन्, कयौँ मान्छे विदेशबाट पनि रोजगारी गुमाएर आएका छन्। अब सरकारले गर्नुपर्ने काम चाहिँ के छ भने यो जति पनि कोरोनाको नियन्त्रणको लागि गर्नुपर्ने वैज्ञानिक उपायहरू हो। त्यो WHO ले भनेको अनुसार स्वास्थ्यको मापदण्ड अनुसारको चाहिँ नि तपाईँको चाहिँ नि यो नियन्त्रणको उपायलाई अझ व्यापक बनाएर लानुपर्छ। दोस्रो कुरो चाहिँ नि उपचारको तयारीमा लाग्नुपर्छ। किनभने अहिले चाहिँ तपाईँको हेम्समा अथवा तपाईँको चाहिँ नि ग्रान्डीमा जानुभयो भने सबै ICU चाहिँ प्राइभेट हस्पिटलमै जानुभयो भने सबै ICUहरू चाहिँ नि कोरोनाका रोगीहरूले भरेको छ र त्यो धेरै एक्सपेन्सिभ छ। मान्छेले घरबार बेच्नु परेको छ।
फुटपाथमा आउनु परेको छ। त्यो अवस्थामा चाहिँ नि सरकारले एउटा महामारी नियन्त्रण गर्न नसकेको, सरकारले चाहिँ जनतालाई जे गर्ने गर, तिम्रो आफ्नो तरिकाले गर, जहाँ प्राइभेटमा जान्छौ अथवा जहाँ जान्छौ यो सबै चाहिँ नि जेसुकै गर भनेर जुन छोडिएको छ, त्यसले चाहिँ धेरै मान्छे चाहिँ नि फुटपाथमा झर्छन्। किनभने प्राइभेट हस्पिटलको दैनिक तपाईँको हस्पिटल बेड चार्ज चाहिँ धेरै मान्छेले तिर्न सक्दैन। सरकारीमा जहाँ चाहिँ नि सरकारले तोकेको छ, सरकारले यो हस्पिटलमा गयो भने निःशुल्क हुन्छ भनेर, त्यो चाहिँ एकदम सीमित छ। अथवा सरकारले तोकेको बेडहरू असाध्यै सीमित छ, तर रोगहरू असाध्यै धेरै, रोगीहरू असाध्यै धेरै बढिरहेछ। त्यस कारणले आफ्नो जनतालाई माया गरेर एउटा परिवार हो भनेर एउटा गार्जेनले, एउटा चाहिँ नि गार्जेन अभिभावकले, सरकारले त भनेको, सरकार भनेको त अभिभावक हो नि त, अभिभावकले आफ्नो सन्तानलाई माया गरेर चाहिँ नि ल त्यसको जिम्मा म लिन्छु। यो महामारी भन्ने चाहिँ सबै देशमा, महामारीमा जहाँ जहाँ जुन जुन देशमा महामारी हुन्छ त्यो महामारीको जिम्मा चाहिँ सरकारले लिन्छ। सरकारले जिम्मा लिएर चाहिँ नि उपचारमा, अब मैले उपचारको कुरा गरेँ, यहाँ चाहिँ नि रोकथामको कुरा अथवा नियन्त्रण, रोग नियन्त्रणको कुरा चाहिँ गइसक्यो। अब चाहिँ उपचारमा तिमीलाई पैसा लाग्दैन, त्यो सम्पूर्ण खर्च सरकारले गर्छ र भनेर चाहिँ जिम्मा लिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि प्राइभेट हस्पिटलमा चलिराखेको जुन चाहिँ आइसियुहरू छ त्यसको पनि सरकारले चाहिँ नि तिर्दिनु पर्यो, जति सकिन्छ त्यो हिसाबले तिर्दिनु पर्यो, अथवा त्यसको रेट तोकिदिनु पर्यो। बेडहरू पुग्दैन भने क्वारेन्टाइन अस्पतालहरू बनाउनु पर्यो। किनभने अब उपचारकै फेजमा हामी आइसकेका छौँ, रोग त फैलिसकेको छ। अब उपचार गरेन भने मान्छे त धेरै मान्छेहरू त मर्ने भए र त्यो सिकिस्त बिरामी जुन हुन्छन्, निमोनिया नै हुन्छन्, जसलाई अक्सिजन, जसको अक्सिजन धेरै लो हुन्छ, जसलाई अक्सिजन सहित हाई केयर अथवा आइसियुमा अथवा भेन्टिलेटरमै राख्नुपर्ने हुन्छ। सबै धेरै त नहोला, सबका सब चाहिँ नै सङ्क्रमितहरू सबैलाई यो आवश्यकता छैन, कति त होम क्वारेन्टाइनमा राख्न सकिन्छ। तर चाहिँ नि जसलाई निमोनियाको लक्षण भयो र जसको अक्सिजन धेरै तल झऱ्यो, त्यस्ता मान्छेलाई त हाई केयर आइसियु केयर र चाहिँ केहीलाई त भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। अब चाहिँ सरकारले कोरोना सङ्क्रमितहरूलाई कसरी उपचार गर्ने, सकेसम्म सरकारी खर्चमै सबैको उपचार हुनु पर्यो भन्ने हजुरको कुरा होइन? सरकारले, किनभने सबै देशमा यो चाहिँ प्राकृतिक प्रकोपहरू र महामारीहरू चाहिँ नै, चाहे त्यो पुँजीवादी देश होस् चाहे कम्युनिस्ट देश होस्, त्यो प्राकृतिक प्रकोप नै हो। यो महामारी पनि, महामारी र प्राकृतिक प्रकोपको उपचारहरू, त्यसको व्यवस्थापनहरू, त्यसको रोकथामहरू, त्यसको रिहेबिलिटेसनहरू सबै काम चाहिँ नि सरकारले नै गर्ने हो। त्यो जनतालाई तिमी आफै गर भनेर चाहिँ जनतालाई छोड्ने भनेको चाहिँ त्यो सरकारको जिम्मेवारीपना चाहिँ होइन। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार के छ भने यो चाहिँ एउटा प्रकोप हो, महामारी हो। त्यो महामारीको जिम्मा चाहिँ जनतालाई छोडिदिने होइन, जेसुकै गर भनेर छोडिदिने होइन, सरकारले नै गर्ने हो। र अब यातायाततिर चाहिँ खोलिसकेपछि यातायातको प्रश्नमा नि म आउँदै थिएँ। अहिले अब यातायातहरू जोरबिजोर प्रणाली लागू भएर पनि खुलिरहेका छन्, बजारहरू पनि खुलिरहेका छन्, भिडभाड देखिन्छ, सङ्क्रमण पनि एकातिर सङ्क्रमणको ग्राफ पनि बढिरहेको हुन्छ होइन? यसमा चाहिँ जुन अपनाइएका मापदण्डहरू ठिक छन् के? अब यसमा चाहिँ नि सरकारले पनि त्यो अनुगमन गर्नुपर्छ। जस्तो चाहिँ नि यातायातमा अहिले चाहिँ भिडभाडमा चाहिँ नि गाडीमा, माइक्रो बसहरूमा भिडभाड देखिन्छ र कति पय मान्छेले चाहिँ नि मास्क पनि नाकमा मुख छोप्ने गरी नलगाएको, अथवा चाहिँ नि चिउँडो मुनि लगाएको अथवा लाउँदै नलागेको, भिडभाडमा पनि त्यस्तो अवस्था छ। त्यो चाहिँ नि कतिलाई थाहा नभएर होता, अथवा त्यसलाई हेलचक्राइ पनि भन्न सकिन्छ। अब यस्तो किसिमको कारण चाहिँ नि पहिलाको जुन क्वारेन्टाइनको व्यवस्था अव्यवस्था जस्तै हो यो। त्यस कारणले यातायात चाहिँ सुरक्षित तरिकाले गराउनुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। जस्तो चाहिँ नि सिटको व्यवस्थापनमा त्यो भिडभाड नहुने गरी सिटको व्यवस्थापन छ कि छैन, वेल भेन्टिलेटेड छ कि छैन, क्रस भेन्टिलेटेड भन्छ। गाडी बस चल्दाखेरि, मिनी बस अथवा माइक्रोहरू चल्दाखेरि दुवैतिर चाहिँ खुल्ला, झ्यालहरू खुल्ला हुनुपर्छ। गुम्सियो भने कोरोना चाहिँ नि एकजना या दुईजना त्यहाँ मान्छे चाहिँ हुन्छ पक्कै बुझ्नुहोस् तपाईँले चाहिँ नि 40 जना मान्छेभित्र पसेको छन् भने 1 या 2 जना सङ्क्रमित त्यहाँ पक्कै छन्, रोगको लक्षण देखेको होस् या नदेखेको होस्। अब उसले त्यो सास फेर्दाखेरि, छिक्दा खोक्दाखेरि चाहिँ त्यो ड्रपलेटहरू त्यहाँ सर्कुलेट हुन्छ। सर्कुलेट भयो भने चाहिँ नि अरूलाई पनि सार्ने कुरा हुन्छ। त्यसैले क्रस भेन्टिलेसन भयो भने त्यो चाहिँ डाइल्युट भएर जान्छ, हावाले बाहिर लान्छ, त्यस कारण सर्ने चान्स कम हुन्छ। अथवा भाइरल लोड भन्छ, त्यो डोज हो, भाइरसको डोज चाहिँ कम भएर जान्छ। डोज कम भयो भने उसलाई सङ्क्रमित हुँदैन। त्यस कारणले चाहिँ क्रस भेन्टिलेसन हुनैपर्छ। सबै गाडीहरूमा त्यो अनुगमन गर्नु पर्यो। सिटको व्यवस्थापन पहिला जस्तो कोचाकोच लानु भएन। त्यो कारणले चाहिँ नि सबै यातायातलाई छोडिदिनुपर्छ।
तर जोड बिजोडले त झन् चाहिँ नि तपाईँको कन्जेस्टेड हुन्छ, किनभने मान्छे त काममा जानै पर्यो, काम कमाइ गर्नै पर्यो, तसाद मसाद गरेर भित्र पस्छ जबरजस्ती पस्छन्। त्यस कारण जोड बिजोड चाहिँ नि त्यो न्यायपूर्ण कुरा होइन, वैज्ञानिक पनि होइन। जान दिने, सबलाई छोडिदिने, तर चाहिँ नि मापदण्ड अपनाउने। अरू विदेशमा पनि त्यही नै गरिएको छ। जस्तो सिट प्लान, क्रस भेन्टिलेसन छ कि छैनन्, जाने मान्छेहरूले चाहिँ नि सबैले मास्क 100%ले मास्क प्रयोग गरेको छ कि छैन, र सेनिटाइजरहरू राख्दाखेरि उत्तम हो। त्यसकारण यति भयो भने अब जोड बिजोड होइन, सबैलाई चाहिँ नि यातायातमा खुल्ला गर्ने, तर जनस्वास्थ्यको जनस्वास्थ्यको यो मेजर्सहरू हुन्छ, जनस्वास्थ्यको उपायहरू हुन्छ। त्यो उपाय भनेको 1 नम्बरमा मास्क, 2 नम्बरमा सिट प्लान, 3 नम्बरमा क्रस भेन्टिलेसन र सेनिटाइजर। त्यो अनुसार चाहिँ नि निस्कने एउटा, पस्ने एउटा, हुल नगर्ने। एउटा ढोकाबाट पस्ने हुन्छ, अर्को बाट निस्कने हुन्छ, र चाहिँ नि सबै क्युमा लिएर क्युको सिस्टमबाट पस्ने सिस्टम हुन्छ। यी खालका चाहिँ नि बिहेभियरहरू, यो आनी बानीहरू चाहिँ नि जनस्वास्थ्य किसिमको अथवा स्वास्थ्य आनी बानी भनिन्छ। त्यो स्वास्थ्य आनी बानी भयो भने चाहिँ मान्छे कसैलाई सार्न सक्दैन। दुवैजनाले मास्क लाग्छ भने सर्दैन। त्यसकारण प्लस त्यहाँ चाहिँ नि अलिकति दूरी राख्ने। त्यसकारण चाहिँ नि दूरी राख्ने भनेको सिट प्लानिङ हो। अर्को भनेको तपाईँको कोठाहरू, रुमहरू गुम्सिनु भएन। त्यसै अब चाहिँ नि जाडो आउँदैछ, जाडो आउँदाखेरि झ्याल नखोल्ने किसिमको जुन हुन्छ त्यो होइन। सबैबाट न्यानो लुगा लाऊ, तर चाहिँ नि झ्यालहरू खोल। त्यसरी चाहिँ नि यो सरकारले त्यो खालको चाहिँ नि व्यवस्थापन गर्नुपर्छ। मास्क धेरै त्यो सर्जिकल मास्कहरू एभाइलेबल गराउने काम पनि सरकारको हो। त्यसकारण चाहिँ पिसिआरमा भिडभाड गराउने काम जुन भइराखेको छ, त्यसले गर्दाखेरि अर्को रोग सार्ने काम भइरहेछ। जस्तो 2 किलोमिटर लामो क्यु चाहिँ नि टेकु हस्पिटलमा अहिले चलिरहेछ। त्यो भनेको के हो भने बाहिरबाट आएको मान्छे सबैको पिसिआर कम्पलसरी गराऊ भन्ने 2 दिन लाएर चाहिँ नि मान्छेको त्यहाँ हुलमा बसेको छ। अझ त्यो के भयो भने तपाईँको पहिलाको चाहिँ नि क्वारेन्टाइन चाहिँ नि कोरोना वितरण केन्द्र भने जस्तै अब पिसिआर टेस्ट चाहिँ कोरोना वितरण केन्द्र हुँदैछ। यी यस्तो किसिमको सानो सानो हेलचक्राइले गर्दा अथवा वैज्ञानिक विधि नजान्दाखेरि रोगहरू फैल्यायो। अब अहिले पनि तपाईँको त्यत्रो लामो पिसिआर टेस्ट किन गराउने? पिसिआर टेस्टको चाहिँ नि सेन्सिटिभिटी तपाईँको चाहिँ नि भनिन्छ, त्यो त्यसको चाहिँ नि 65 देखि 70% हो। त्यसको मतलब सबै चाहिँ पोजिटिभ भए पनि पिसिआर पोजिटिभ नआउनु पनि सक्छ। त्यसकारणले कम्पलसरी सबलाई पिसिआर गराऊ होइन। तिमी कहीँ टाढोबाट आछौ भने तिमी चाहिँ नि बस, कमसेकम चाहिँ नि क्वारेन्टाइन बस, 2 हप्ता चाहिँ नि घरमै बस भन्दाखेरि सजिलो हुन्छ। सबले पिसिआर गराऊ भन्दाखेरि चाहिँ नि पैसा पनि गयो, हुल पनि गयो, समय पनि गयो, रोग पनि साह्रो। यी चाहिँ नि सानोतिनो जुन वैज्ञानिक विधिहरू नजान्दाखेरि सरकारले पहिला पनि कोरोना चाहिँ नि WHO को मापदण्ड, स्वास्थ्यको मापदण्ड नभएको कारणले गर्दाखेरि रोग फैलियो। अहिले पनि तपाईँको यातायात त खुल्या छ, जोड बिजोड भनेको झन् धेरै तपाईँको चाहिँ नि झन् धेरै मान्छे चाहिँ एक ठाउँमा हिँड भने हो नि त इन्डाइरेक्टली। हजुर, अब अन्तिममा चाहिँ आम सर्वसाधारणलाई अब कोरोना सङ्क्रमणबाट बस्नको लागि तपाईँ के सुझाव दिनुहुन्छ? म चाहिँ सरकारकै भर गरेर हुँदैन। सरकारले चाहिँ नि रोग लाग्यो भने उपचार नगर्ने चाहिँ पक्कापक्की नै जस्तो भइसक्यो। किनभने सरकारले तोकेको अस्पतालहरूमा तपाईँले बेड नै पाउनुहुन्न। त्यसकारण रोग लाग्नु भनेको तपाईँ प्राइभेट हस्पिटलमा जाने बाध्य बन्ने हो। प्राइभेट हस्पिटल भनेको धेरै महँगो छ, सरकारको नियन्त्रण बाहिर छ, एक्सपेन्सिभ छ। त्यसकारण कोरोना होस् कि अरू रोग होस्, तपाईँ प्राइभेट हस्पिटलमा गएर बस्नुभयो भने तपाईँको चाहिँ नि 10-20 लाख खर्च हुने भयो। त्यो भनेको चाहिँ तपाईँ घरबाटै जाने हो। कतिपय हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ को क्षमता भनेको 20 लाख, 30 लाख, 50 लाख भनेको करोडौँको त हुँदैन। त्यसकारण चाहिँ फुटपाथमा आइन्छ। त्यसकारणले कोरोना भरसक नलागोस्, रोगै नलागोस् भन्ने विधिमा हामी जानुपर्छ। रोग नलाग्ने विधि भनेको चाहिँ जनस्वास्थ्यको मेजर्सहरू, जनस्वास्थ्यको चाहिँ नि जुन अब यो प्रिभेन्टिभ मेजर्सहरू उपायहरू हामीले गर्नुपर्छ। त्यो भनेको मास्क कम्पलसरी हो। मास्क लगाएर मात्रै हिँड्नुहोस्, मास्क लाएर हिँड्नुहोस्, अनि सोसियल डिस्टेन्समा रहनुहोस्। यातायात गर्दाखेरि पनि त्यहाँ चाहिँ नि तपाईँ आफ्नो त्यो खालको हुल छ भने त्यहाँ नचढ्नुहोस्। जहाँ चाहिँ नि हुल हुँदैन, जहाँ चाहिँ नि सबैले मास्क लगाएको छ, जहाँ चाहिँ नि क्रस भेन्टिलेसन भएको छ, दुवैतिर झ्यालहरू खुल्ला छ, त्यस्तो ठाउँमा, खुल्ला ठाउँमा चाहिँ बाटो मात्रै यातायात गर्नुहोस्। हुलहालमा जाँदै नजानुहोस्। भरसक चाहिँ नि तपाईँ रोगबाट बच्नुहोस्, रोग लाग्दै नलाग्ने उपायहरूमा लाग्नुहोस् भन्ने मेरो चाहिँ नि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध छ। हस्, यहाँलाई समय र जानकारीको लागि धन्यवाद।
मलाई पनि केही बोल्ने मौका दिनुभयो रियाजी। तपाईँ रियाजी र चाहिँ न्युज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनस्वास्थ्य विज्ञहरूले बताइरहेका छन् अब लकडाउन प्रभावकारी हुँदैन, सबैजनाले सावधानी अपनाएर नै मुलुकलाई चलायमान बनाउँदै जनता आफै सचेत हुँदै र सरकारले पनि एउटा वैज्ञानिक ढङ्गको त्यस्ता योजनाहरू ल्याउँदै अघि बढ्न आवश्यक छ। आजलाई अन द स्पट यति नै। अन द स्पटबाट क्यामेरामा कान्छा डङ्गोल र म टिभी जर्नलिस्ट रिया भण्डारी बिदा चाहन्छु। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।